रोड को बाटो अहिले हामी चाहिँ कलैया बजारमा छौँ। बिरगन्जबाट लगभग 17 किलोमिटर पार गरेर कलैया बजार आइपुगेका छौँ। कलैयाको मेन चोक भरत चोकको दृश्य हो यो साथीहरू। अगाडि एउटा घन्टा घर देख्नुहुन्छ तपाईँ। कलैया बजारबाट गढीमाईसम्मको दुरी 8 किलोमिटर र त्यहाँ जानको लागि चाहिँ यो अटो रिक्सा जाँदो रहेछ। यसको चाहिँ भाडा नेपाली 40। गुड मर्निङ साथीहरू, तपाईँलाई म अहिले बरियारपुर गढीमाईको ठिक मन्दिर अगाडिबाट स्वागत गरिरहेको छु। यो तपाईँले अगाडि देखिरहनु भएको मन्दिर चाहिँ गढीमाईको मन्दिर। हामी भित्र गएर चाहिँ प्राङ्गणबाट सबैतिर चाहिँ म तपाईँहरूलाई चाहिँ दर्शन गराउने प्रयास गर्नेछु। धन्यवाद साथीहरू। गढीमाई मन्दिरमा दर्शन गर्नुभन्दा अगाडि चाहिँ यो पोखरीमा नुहाएर यहाँको जल चढाउने परम्परा छ भनिन्छ। तर यहाँको हालत हेर्दाखेरि चाहिँ नुहाउन सकेला जस्तो छैन साथीहरू। यो पोखरीको चाहिँ यस्तो हेर्नुहोस् त साथीहरू, लखपोर आइदा गाई गजना यो मात्र गाई हो।
गढीमाई पञ्चवर्षीय मेला बलि व्यवस्थापन तथा रङ्गशाला साथीहरू, यो चाहिँ त्यही रङ्गशाला हो जहाँ चाहिँ 17 र 18 गते चाहिँ बलि दिने कार्यक्रम गरिरहेछ। अहिले पनि यहाँ अलिअलि बास्न आएको छ र रगतहरू सबै पुरिएको देखिन्छ यहाँ। साथीहरू, यो चाहिँ भगवान् दास चौधरीको चाहिँ समाधि स्थल। भगवान् दास चौधरी भनेका ती नै व्यक्ति हुन् जसले चाहिँ गढीमाईलाई
यहाँ बरियारपुरमा ल्याएर स्थापना गर्नुभएको थियो। साथीहरू यो चाहिँ पञ्चवर्षीय मेला बलि दिनको लागि चाहिँ यहाँ तान्त्रिक विधिअनुसार पूजा गरिसकेपछि आफै त्यहाँ चाहिँ बत्ती बलेपछि मात्रै बलि सुरु हुने ठाउँ भनेर यहाँका मानिसहरूले भन्छन्। जिगरा यहाँ चाहिँ आफै दीप प्रज्वलित हुने ठाउँ यो र दीप प्रज्वलित भइसकेपछि पञ्चबली सुरु हुन्छ। बरियारपुर स्थित शिव मन्दिर यो पोखरीको ठिक सामुन्ने गढीमाई मन्दिर रहेको छ र गढीमाई मन्दिरको पुरा दृश्य